नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई फ्रेस तामाको अचार बनाएर देखाउँछु। यो चाहिँ बनाउन पनि सजिलो छ र खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। फ्रेस तामाको अचार बनाउनको लागि सबैभन्दा पहिला मैले यो खलमा राखेँ भुटेको तिल। अब यसलाई चाहिँ मसिनो पारेर पिस्नुपर्छ। तिललाई एकैछिन पिसिसकेपछि मैले यसमा हरियो खुर्सानी र लसुन राखेँ। अब यसलाई पनि मसिनो पारेर पिस्ने। त्यसपछि अब यो फ्रेस तामा राखेर एकैछिन पिस्नुपर्छ। तामालाई यत्तिको पिसिसकेपछि मैले यसमा थोरै रातो धुलो खुर्सानी पनि राखेँ। यो चाहिँ अप्सनल हो। धुलो खुर्सानीले कलर राम्रो देखाउने भएकोले मैले युज गरेको हो। अब यसलाई फेरि एकैछिन पिस्नुपर्छ। त्यसपछि मैले यसलाई एउटा बाउलमा राखेँ। त्यसपछि मैले यसमा राखेँ मसिनो पारेर काटेको हरियो धनिया। अब यो सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यत्तिको मिक्स भइसकेपछि हाम्रो यो फ्रेस तामाको अचार चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ राइस अथवा रोटीसँग सर्भ गर्दा एकदमै मिठो हुन्छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो अनि मिठो फ्रेस तामाको अचार बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ।